पशुपते भैरवो देवो संसार भयनाशनम् अनेक जन्मकृतं पापम स्मरेण विनश्यति। जय वास्तु। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई नेताको समय। प्रत्येक व्यक्तिमा आत्मीयता, चैतन्यता, स्वभावजन्य अनुभूतिहरू हुन्छन्। यो सन्दर्भ असाध्य महत्त्वपूर्ण छ, किनकि प्रातःकालीन समय ब्रह्म मुहुर्तको समयदेखि हामी कहीँ न कहीँ कुनै न कुनै रूपमा महत्त्वपूर्ण कार्ययोजना बनाउँदै गरेका हुन्छौँ। अध्यात्मसँग सम्बन्धित जति पनि साधक साधिकाहरू हुनुहुन्छ, उहाँहरूले विशेष गरेर भगवानको दिव्य स्तुति, प्रार्थना, मन्त्र, देवता आशीर्वाद, कृपा, विविध आयामहरूमा निरन्तर प्रार्थना, पूजा, जप, तप, साधना, हवन, यज्ञ, व्रत भिन्न भिन्न आयाममा हामी लागिरहेका हुन्छौँ। किनकि बिहान हाम्रो जति राम्रो हुन्छ त्यति दिनभरि नै राम्रो हुन्छ भन्ने भावले हामी निरन्तर केही न केही गरिरहेका हुन्छौँ। दर्शक, यो चर्चा त हामी गर्नेछौँ। यो कार्यक्रममा यहाँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रा दुईटा नम्बरहरू रहेका छन् प्रत्यक्ष प्रसारणका। यी दुईटा नम्बरहरूमा फोन गरेर तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शक, यसै आराधना, साधना, उपासनाका विविध आयामलाई लिएर हामी चर्चा गर्नेछौँ। विशेष शिल्पशास्त्र अनुसार स्थापत्य वेद मन्दिर निर्माणको शास्त्र यो महत्त्वपूर्ण छ। आज संसारभरि विभिन्न प्रकारका आकृति, प्रकृति, स्वभाव, विभिन्न देवी देवताका मन्दिरहरू स्थापना गर्ने र साथसाथै पूजा गर्ने, प्रार्थना स्थल बनाउने निरन्तर रूपमा हाम्रा पुर्खाहरूले हजारौँ हजार वर्षदेखि अहिलेसम्म गरिरहेका छन्। यसभित्रको वास्तु के हो, यो भित्रको विज्ञान के हो, यो भित्रको साधनाको पद्धति के हो, यो भित्रको चैतन्यताको स्वभाव के हो, यो भित्र मानव जीवनमा पार्ने प्रभावको सन्दर्भ के हो, यो बडो महत्त्वपूर्ण छ। दर्शक, तसर्थ यो जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति विविध आयामबाट हाम्रो जीवनलाई सहज र सरल र सरस बनाउनको लागि हामीले साधना गरिरहेका हुन्छौँ, उपासना गरिरहेका हुन्छौँ। देवताको प्रार्थना, पूजा, परिक्रमा भिन्न भिन्न आयामबाट हामीले जात्रा, पर्व विविध आयामबाट हामीले स्तुति र प्रार्थनाका विविध प्रकल्पहरू चलाइरहेका हुन्छौँ, गरिरहेका हुन्छौँ। हामीले किन त? यसको आधार के हो त? यसको विज्ञान के हो? यसमा हिन्दू सनातन धर्म दर्शनका दुईटा पाटाहरू छन्। यो दुईटा पाटा सनातन वैदिक परम्पराको जुन पाटो छ, एउटा जीवन दर्शनको पाटो छ, एउटा दार्शनिक आयाम छ। यो वैदिक सनातन धर्म छ, यसको वैदिक सनातन हिन्दू धर्मको एउटा पाटो छ, एउटा दार्शनिक पाटो छ। जीवन दर्शन यो वास्तवमा परा पश्यन्ति मध्यमा भन्दा परको स्थितिको अवस्था। साथसाथै अर्को अवस्था छ यो जीवनचर्या, मानव जीवन जन्मदेखि मृत्युसम्मको विभिन्न संस्कारहरू छन्। यो गर्भाधान संस्कारदेखि लिएर अन्त्येष्टि संस्कारसम्म यो 16 संस्कार, 42 प्रकारका संस्कारहरू जो छन् दर्शकबिन, ती संस्कारहरूको आयामहरू पनि वास्तवमा धर्मशास्त्रले निर्देशन गरेका छन्। अब शास्त्र कसरी बन्यो त? त्यो शास्त्रको आधार के हो त? अन्त साथ निश्वास वेदः भन्ने भन्छ, परमात्माको जुन श्वास प्रश्वास गति र परातीत भावमा गएर जब चेतनाको परम गतिबाट अनुभूति बोध भए ती मन्त्रहरू र परमात्माको श्वास प्रश्वासबाट निक्लेका मन्त्रहरू त्यो श्रुति परम्पराबाट हजारौँ हजार वर्षदेखि निरन्तर आइरहेका छन्। त्यो हजारौँ वर्षदेखिको आएको परम्परा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, उपवेद, पुराण, उपपुराण सारा श्रुति परम्पराबाट आइरहेका छन् र प्रमाणिकताका साथ संसारमा आजका वैज्ञानिकहरूले भन्छन् धरतीमा पहिलो रूपमा लेखिएको अथवा कुनै पनि लिपिबद्ध गरिएको भनेको वेद हो, त्यो ऋग्वेद हो भनेर आजका विश्वका वैज्ञानिकहरूले यसलाई मानेका छन्। सबैभन्दा संसार भाषाको सन्दर्भ पनि चर्चा गर्दाखेरि प्राचीन समयका ब्राह्मी लिपिको सन्दर्भ साथसाथै ब्राह्मीको साथै अन्य विशेष गरेर शारदा लिपि, ब्राह्मी लिपि, चित्रलिपि, देवनागरिक लिपि भिन्न भिन्न लिपिहरू छन् संसारमा। विभिन्न प्रकारका लिपिहरूमा पनि त्यसको आदि लिपि भनेको विशेष गरेर देवनागरिक लिपि, त्यो परम्परा हजारौँ हजार वर्षदेखिको छ। ब्राह्मी लिपिको परम्परा, शारदा लिपिको परम्परा छ, विभिन्न परम्पराहरू छन् र हाम्रो नेपालमा पनि धेरै लिपिहरू प्रचलन छन्। पछिल्लो समय ती लिपिहरू विकास हुँदै गएका छन्, नयाँ निर्माण पनि हुँदैछन्, केही हराउँदै पनि गइरहेका छन्। तर सबैभन्दा प्राचीन परम्परादेखि आएका लिपिहरूमा लिपिबद्ध भएका जति पनि ग्रन्थ श्रुति परम्पराबाट आयो, त्यसपछि फेरि लिपिबद्ध भोजपत्र, ताडपत्र, ढुङ्गामा भिन्न भिन्न आयाममा जब अक्षरको जो क्षय हुँदैन त्यसकाले अक्षर भनियो, जो क्षय हुँदैन नाश हुँदैन त्यसकाले अक्षर भनिएको छ। अक्षर ब्रह्मा भनिएको छ, अक्षर ब्रह्मको स्वरूप मानिएको छ। यी सारा आयामहरू ती मन्त्रहरूमा किन देवनागरिक भनियो भन्दा दर्शकबिन, देवनागरिक मन्त्रले किन काम गर्छ?
तपाईँलाई कुनै पनि भाव आयो, गायत्री मन्त्र, शिवको मन्त्र, देवीको मन्त्र, कालीको मन्त्र, गणेशको मन्त्र, सूर्यको मन्त्र अथवा 12 अनुसार देवताहरूका भिन्न भिन्न मन्त्रहरू तपाईँले जप गर्दा व्रत गर्दा कुनै मन्त्रको पाठ गर्नुहुन्छ, यसको मूल आधार के भन्दा मन्त्रले कसरी काम गर्छ त? आज संसारका धेरै अनुसन्धानकर्ताहरूले, ऋषिहरूले, अनुसन्धानकर्ताहरूले यो विषयमा अनुसन्धान गर्दा तपाईँको मनको, तपाईँको चेतनाको र तपाईँको शरीरको त्यो जुन शक्ति छ, त्यो एकत्रित शक्ति, एकत्रित स्वरूपमा त्यो मन्त्रमा घुलमिल हुन्छ। त्यसपछि त्यो एकाग्रताका साथ त्यो शक्ति सन्तुलित भएर तपाईँ शरीरका सारा अवयवलाई त्यसले शक्ति, ऊर्जा र प्रकृतिसँग ठिक तालमेल मिलाइदिन्छ। गणेशको मन्त्र निरन्तर जप्दाखेरि किन शक्ति प्राप्त हुन्छ त भन्दाखेरि तपाईँको चित्त, तपाईँको मन, तपाईँको विवेक, तपाईँको सारा एकाग्र हुन्छ। शक्ति एकत्रित भएर एक दिशामा अगाडि बढ्छ र त्यो शक्ति, त्यो ऊर्जाको शक्ति, त्यो चेतनाको शक्ति, त्यो प्रज्ञाको शक्ति जाग्दछ, त्यसले काम गर्दछ। कुनै कार्य विघ्न हुन आँट्यो भने गणेशको मन्त्र जप्नु भनेर भनिन्छ। सबभन्दा पहिले गणेशको पूजा गरिन्छ। त्यो गणेशको पूजा किन गरिन्छ भन्दा कुनै पनि विघ्न नआओस् भनेर गरिन्छ। त्यो मन्त्रको जुन हामीले त्यहाँ चढाउने दुरुवा, फुल, विभिन्न प्रकार पुष्पहरू, रातो, सेतो, पहेँलो, हरियो, कालो, निलो, भिन्न भिन्न देवताको अनुसार रङका फुलहरूको प्रयोग, साथसाथै अक्षता पनि तत्सम्बन्धित अक्षता तत्सम्बन्धित देवताको लागि, साथै तत्सम्बन्धित कपडा वस्त्रको प्रयोग, साथै रङको प्रयोग, यो विविध आयाममा यदि चिन्तन गरियो भने हाम्रा ऋषिहरूले जुन चिन्तन गरेर ल्याएका छन्, यो चिन्तनको जुन आधार छ, त्यो शास्त्रमा जुन वर्णन गरिएको छ, त्यो सङ्गठित समाजले जुन लामो समयदेखि अभ्यास गरिएको विषय थियो, त्यो अभ्यास नै पछि आएर त्यो सत्य थियो, सबैको दृष्टि त्यसमा पर्यो र त्यो शास्त्रको रूपमा बिस्तारै परिभाषित हुँदै गएको छ। संस्कृतिले सभ्यता, सभ्यताले समाज निर्माण गर्दछ। संस्कृति धर्मले समाज निर्माण गर्छ र धर्म र समाज एकअर्कामा अनुन्यासी सम्बन्ध छन्। संस्कृति र समाज एकअर्काका अनुन्यासी सम्बन्ध स्थापित गरिरहेका छन्। रसा धर्म, संस्कृति, परम्परा, रसा जात्रा, पर्व, यहाँका विभिन्न परम्पराहरू एकअर्कामा अनुन्यासी सम्बन्ध स्थापित भएर बसेका छन्। दर्शकवृन्द, त्यसकारण वास्तुशिल्प शास्त्रमा यति चर्चा गरिएको छ कि निर्माणको सन्दर्भ पनि जति महत्त्वपूर्ण छ। तपाईँको घरको लागि हामीले लामो समयदेखि चर्चा गरिरहेका छौँ। घर कस्तो हुने, कतापट्टि बनाउने, यो विषयमा हामी चर्चा गऱ्यौँ। तर मन्दिर र देवालयको वास्तुको सम्बन्ध धेरै कम चर्चा हुने गर्दछ यो विषय। र यो विषय यति महत्त्वपूर्ण विषय हो दर्शकवृन्द। यो विषयमा सबभन्दा पहिले तपाईँ कुन देवताको कस्तो प्रकारको मन्दिर निर्माण गर्दै हुनुहुन्छ, त्यसको लागि भूमिको चयनको विधान हुन्छ। भूमिको चयन कसरी गर्ने, भूमि चयन कसरी गर्ने, त्यो माटो कुन प्रकृतिको छ, माटोको आकार कस्तो छ, स्वाद सुगन्ध कस्तो छ, स्वरूप कस्तो छ, त्यो कुन ठाउँमा छ, त्यो कुन ठाउँमा र कुन प्रकृतिको देवता तपाईँले स्थापना गर्न चाहनुहुन्छ। गणेशको मन्दिर स्थापना गर्न चाहनुहुन्छ अथवा शिव पाञ्चायनको स्थापना गर्न चाहनुहुन्छ, नारायण पाञ्चायनको गर्न चाहनुहुन्छ, अथवा शिव पाञ्चायन, नारायण पाञ्चायन, सूर्य पाञ्चायन, देवी पाञ्चायन, यी विविध पाञ्चायन देवताहरू 5 तत्त्व र 5 शक्ति र 5 सामर्थ्य, 5 स्वभावसँग सम्बन्धित छ। पृथ्वी, जल, तेज, वायु, आकाश 5 तत्त्वसँग एउटा छ भने अन्य विविध आयामहरू छन् दर्शकवृन्द। त्यो गहिरो र गम्भीर छ विषय। तसर्थ भूमिको चयनको सन्दर्भमा ऋषिहरूले चर्चा गरेका छन्। यो भूमि चयन गर्दाखेरि कुन देवताको बनाउने, कुन स्थानमा बनाउने, यो महत्त्वपूर्ण हुन्छ। यसका साथसाथै मन्दिर निर्माणमा भूमि चयनपछि, भूमि परीक्षणपछि शिलान्यासको विधान आउँछ। भूमि पूजनको विधान गरिन्छ। त्यो भूमि पूजन गर्दाखेरि भूमिमा सारा देवताहरूको वास्तु पुरुषको वास्तु स्तम्भ गाडिन्छ। उत्तर पूर्व कुनामा वास्तु स्तम्भ गाडिन्छ। महिना अनुसार, प्रत्येक महिना अनुसार भदौ, असोज, कार्तिकमा वास्तुको शिर पूर्व हुन्छ। मङ्सिर, पुष, माघमा 3 महिना दक्षिणमा जान्छ वास्तुको शिर, अथवा त्यो नागको शिरको परिक्रमा र वास्तुको शिरको परिक्रमा। भदौदेखि 3 महिना पूर्व, त्यसका साथै 3 महिना दक्षिण, 3 महिना पश्चिम, 3 महिना उत्तर, यसरी यो साउनको अन्तिम बिन्दुमा आउँदा उत्तरपट्टि पुगिन्छ। र वास्तुको 3 महिना जुन परिक्रमा गर्ने पथ छ, केन्द्रबाट परिक्रमा जुन गर्दछ, त्यो 360 अंशको वृत्तमा वास्तुले जब 3 महिना परिक्रमा गर्ने गति हुन्छ, विस्तार सूक्ष्म गतिमा परिक्रमा गरेको हुन्छ। त्यो परिक्रमा 2 खालको अक्ष भ्रमण र कक्ष भ्रमण, जुन पृथ्वीको गतिको भ्रमण छ, त्यो गतिसँग त्यसको तालमेल छ। सूर्यको गति अनुसार वास्तुको गति यहाँ निर्धारण हुन्छ। सिंहमा सूर्यको प्रवेश हुनसाथ त्यहाँबाट सुरु हुन्छ। त्यो गति त्यहाँबाट आरम्भ हुन्छ। पूर्वतिर सिंह राशिमा सूर्यको प्रभाव भएको हुनाले, सिंह राशिको स्वामी सूर्य भएको हुनाले पूर्वबाट सुरु हुन्छ वास्तुको जुन निरन्तर गतिशीलता। र पृथ्वीको जुन गोलो छ, भूगोल जुन भनिन्छ, पश्चिमबाट पूर्वतिर घुम्ने गति र अक्ष भ्रमण र कक्ष भ्रमण, जुन पृथ्वीको गति आफ्नो वृत्तमा निरन्तर परिक्रमा गरिरहेको जुन अवस्था हुन्छ,
त्यो अवस्थाबाट वास्तुको शिर चयन गरेपछि त्यसको शिलान्यास र भूमि पूजन गरिसकेपछि त्यसमा राख्ने देवताहरूको बडो महत्त्वपूर्ण आयाम हुन्छ। देवताहरू कुन प्रकार देवता राख्ने? भगवान गणेशको स्वरूप राख्ने भने गणेशका साथ रिद्धि सिद्धि शुभ लाभ। गणेश पाञ्चाइन हो या गणेशको एकल मूर्ति हो भनेदेखि त्यो बसा भगवान वाहन कता राख्ने? शिवको वाहन बसा हो, गणपतिको वाहन मूषकको वाहन हुनुहुन्छ गणपति, कुमारको वाहन कार्तिकेय, मुर्गन, स्कन्द, भिन्न भिन्न नामहरू छन् भगवान कार्तिकेयका। र त्यो कार्तिकेय सबैभन्दा शक्तिशाली। स्कन्द पुराणमा सबैभन्दा महत्त्वपूर्ण कार्तिकेयको बारेमा चर्चा गरिएको छ। स्कन्द पुराण नै हिमाली क्षेत्रमा लेखिएको, स्कन्दको क्षेत्र नै हिमाल मानिन्छ किनकि हिमालमा मयूर पाइन्छ। गणेशको मध्य सागरबाट आएको, गणेशको विशेष गरी मध्य भागबाट गणेशको उत्पत्तिको कथाहरू प्रसङ्गहरू पौराणिक ग्रन्थहरू पाइन्छ किनकि त्यहाँ मुसाको प्रभाव जहाँ हुन्छ मध्य भागमा। साथसाथै ब्रह्माजीको समुद्र अथवा नदीको किनारमा कमलको फुलबाट ब्रह्माजीको उत्पत्तिको जुन प्रसङ्ग छ, पौराणिक प्रसङ्ग छ, त्यो प्रसङ्ग पनि पुराणमा त्यो नदीको समुद्रको बीचमा अथवा तालाब पुष्करको बीचबाट उत्पन्न ब्रह्माजीको सृष्टिको क्रम मानिन्छ। नारायणको सृष्टि समुद्रमाथि नागपासमाथि शयन गरेको अवस्था, नारायणको स्वरूपको हामी परिकल्पना जुन छ त्यो पौराणिक ग्रन्थहरूमा, त्यो ग्रन्थको परिकल्पना मात्र होइन, चिन्तन हो। चिन्तन मात्र होइन, त्यसको यथार्थ र तात्विक बोध गराउने विषय भएको हुनाले प्रत्येक देवताको र हिमालका देवता भगवान शिवलाई मानिन्छ। मत पन्थ सम्प्रदाय भिन्न भिन्न संसारमा चलायमान छन् र उनीहरूको मत पन्थ सम्प्रदाय अनुसार मन्दिरहरू भिन्न प्रकारका छन्। उपासनाका स्थलहरू बनाउने पद्धति भिन्न छ दुनियाँमा। तर सबभन्दा पहिले वैदिक ऋषिहरूले यो उपत्यकामा विशेष गरेर र यो हिमाली भेगमा मूर्ति प्रतीकको पूजाको क्रममा, प्रतीक चिन्हहरू स्थापित गर्ने क्रममा, उपासनाका प्रतीक चिन्हहरू स्थापित गर्ने क्रममा कस्तो प्रकारको बनाउने, कुन प्रकृतिको बनाउने, कुन स्वरूपको, कुन स्वभावको, कुन रङको प्रयोगहरू गर्ने, त्यसमा काठको, ढुङ्गाको, माटोको, विभिन्न प्रकारका स्टिकाहरू भनिन्छ, इँटाको भिन्न प्रकारको कुन प्रकारको प्रयोग गरेर त्यसलाई निर्माण गर्ने र त्यो प्रक्रिया र जुन पद्धति छ त्यो पद्धतिमा आकार प्रकार कसरी निर्माण गर्ने, आकारहरू कस्तो हुन सक्छ, त्यसको प्रकार र स्वभाव कस्तो हुन सक्छ, त्यो प्रकार र प्रकृतिलाई व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भको चिन्तन छ। तसर्थ दर्शकबिन त्यो ढुङ्गा जुन शिला राखिन्छ त्यो शिला चैतन्य शिला हुनु पर्यो। शिलाका 3टा पुरुष स्त्री र नपुंसक कारक शिलाहरू हुन्छ। नपुंसक कारक शिलाहरूमा यदि मूर्ति आधान गरिएको छ भने त्यो प्राण प्रतिष्ठा पनि गतिशील हुँदैन, चैतन्यता आउँदैन त्यसमा। त्यो मृत शिला चलायमान चैतन्यताले युक्त भएको शिला परीक्षणको विधान छ। ती सिधै ल्यायो, ढुङ्गा ल्यायो, सिधै काटकुट गर्यो, त्यसलाई स्वरूप बनायो, पूजा गर्यो, त्यो होइन दर्शक। धातुका मूर्तिहरू बनाउने जुन क्रम छ यो संसारलाई हामी नेपालीहरूले संसारलाई बचाएका छौँ, सिकाएका छौँ। धातु कला, ताम्रकला, लोहकला, जति पनि कला छ यो वास्तवमा नेपालले दुनियाँलाई बताएको छ। यसमा हामीले गौरव गर्नुपर्छ कि धातुका जति पनि सामग्रीहरू बनाउने कला, यो ओढारबाट गुफा गोम्पोहरू जुन बनाइन्छ, गोम्पो बनाउने क्रम भगवान बुद्धको आगमन पछिको समयमा चैत्य भनेको के भने चेतनायुक्त, चैतन्यतायुक्त नै चैत्य हो। गोम्पोहरू बनाउने विधान र साथ स्तूपा भनिन्छ। स्तूपा टप, त्यो अङ्ग्रेजी शब्द स्तूप हो भने टप, माथिको उच्च भाग बुझाउनलाई टप भनिन्छ अङ्ग्रेजी भने, त्यो स्तूपबाट शब्दबाट स्तूपा हुँदै हुँदै त्यो टप भएको छ अङ्ग्रेजी साहित्यमा गएर, अङ्ग्रेजी भाषा शब्दमा गएर। त्यसका साथसाथै मन्दिरको जुन विज्ञान छ दर्शकबिन, त्यसमा बनाउने जुन गोम्पो बनाउने विधान अथवा चैत्यहरू, चैतन्यतायुक्त भएको चैत्यहरू बनाउने विधान अथवा मन्दिर बनाउने विधान अथवा कुन देवताको मन्दिर बनाउने, त्यो मन्दिर बनाउँदाखेरि त्यहाँ प्रयोग हुने सामग्रीको चयन अति महत्त्वपूर्ण हुन्छ। त्यसमा काठको चयन, सायदको ज्योतिषशास्त्र अनुसार मुहुर्तको चिन्तन गरिन्छ। कुन मुहुर्तमा बनाउने भन्दा ती बार अनुसार आइतबार, मङ्गलबार, शनिबार, खरोबार मानिन्छ। मङ्गलबार खरोबार मानिन्छ, बुधबार, शुक्रबार, सोमबार, यो बिहिबार, यी बारहरू शुभ मानिन्छ। कुन प्रकारको कार्य गरिदिन्छ? नक्षत्रहरू अश्विनी, भरुणी, कृतिका, रोहिणीमा नक्षत्रको प्रभाव, बारको प्रभाव, साथसाथै यो करणको पञ्चाङ्गको प्रभावबाट त्यो पञ्चाङ्गको शुभ मुहुर्तमा चयन गरिन्छ। त्यो शिलाको चयन हुन्छ, ल्याएर आकृति कुदिन्छ। त्यहाँ आकृति कुर्ने क्रममा गर्भगृहको निर्माण गर्दाखेरि सबैभन्दा केन्द्रमा वास्तु पूजा गरिसकेपछि, भूमि पूजन गरिसकेपछि गर्भगृह निर्माण गरिन्छ। गर्भगृहमा देवताको कति खालको उचाइ कति छ, देवताको जुन आकृति छ, मूर्ति अथवा लिङ्ग अथवा स्वरूप कुन प्रकारको आकृति र प्रतीक चिन्ह राख्दै हुनुहुन्छ, देवता कुन स्वरूप छ, तत्सम्बन्धी देवताको यदि
सशरीर स्वरूप राख्दै हुनुहुन्छ भने तत्सम्म देवताको यदि गणपति पाञ्चायन राख्नुहुन्छ भने रिद्धि सिद्धि शुभ लाभ र भगवान गणेशको वाहनलाई अनिवार्य रूपमा राख्नुपर्छ। यसका साथसाथै वाहनको रखाइ पनि एउटा मूर्तिमै जोडिएर आएको वाहन हुन्छ, एउटा बाहिरपट्टि राखिने हुन्छ द्वारपालको रूपमा। किन भित्र जुन मूर्तिको जुन स्वरूप निर्माण गरिन्छ, गणपतिको मूर्ति बनाउँदाखेरि वाहन साथमा पनि राखिन्छ भने बाहिर पनि राखिन्छ, द्वारभन्दा बाहिर मन्दिरको गर्भगृहभन्दा बाहिर पनि राखिन्छ। साथसाथै भगवान नारायणको पनि मन्दिर बनाउँदा, मूर्ति बनाउँदा लक्ष्मी र नारायणको बनाएर साथसाथै लक्ष्मी नारायणसँग अरू विभिन्न देवताहरूको स्थापना गरिन्छ। ती देवताहरूको पनि स्वभाव र प्रकृति र प्रकारहरू राखिन्छ दर्शक। यसका साथसाथै नारायणको स्वभाव, साथ शिवको स्वभाव, नारायणको स्वभाव, विष्णुको अथवा सूर्यको जो राख्दा पनि त्यो प्रतीक चिन्हहरू बाहिर राखिन्छ। उहाँहरूका आयुधहरू र वाहनहरू राखिन्छ। आयुध र हात हतियारहरू पनि त्यहाँ राख्ने गर्नुपर्छ। यसरी व्यवस्थित रूपमा मन्दिरको जुन विज्ञान छ त्यसमा गर्भगृहबाट सिधै माथिको भागमा त्यो गजुर राखिन्छ दर्शकबिन। त्यो गजुर राख्ने जुन विधान छ, हाम्रा पुर्खाहरूले जुन गजुरको विधान गरे दर्शकबिन, यो यति महत्त्वपूर्ण छ। चेतनाको केन्द्र मानिन्छ। आकाशबाट आउने जुन शक्ति छ, सौर परिवार, सूर्यको शक्ति, चन्द्र आदि ग्रहहरूको जुन शक्ति छ दर्शकबिन, त्यो शक्तिको जुन क्रम छ, त्यो शक्तिको स्रोत र शक्तिको क्रमलाई हाम्रा पुर्खाहरूले यसरी बताए कि दर्शकबिन त्यो वास्तवमा मन्दिर बनाउने जुन कला थियो, हाम्रो जुन तात्विक क्रम छ, यसमा आदरणीय दर्शकहरूलाई यहाँ केही तस्बिरहरू हामी देखाउँदैछौँ। यो तस्बिरहरू यस अर्थमा कि यो कसरी बनाइन्छ, यसको आधार के हो भन्दाखेरि जति पनि मन्दिरको जुन स्वरूप छ दर्शकबिन, यो 64वटा स्तम्भहरू राखेर बनाइने, 64वटा यहाँ स्तम्भहरूको प्रयोग गरेर बनाइन्छ। यो सबैभन्दा मुक्ति प्रदायक मानिन्छ। 64 योगिनीहरू, 64 देवताहरू, साथसाथै अन्य प्रकारका जति पनि मूर्तिहरू छन् दर्शकबिन, यी मूर्तिहरूमा बनाउने जुन कला छ, हाम्रो काष्ठकला, धातुकला, लोहकलाका यी जति मूर्तिहरू छन् दर्शकबिन, यी मूर्तिहरूमा बनाइने जुन आधार छ र यो जुन क्रम छ, यसमा सबभन्दा पहिले द्वारको विधान गरिन्छ। द्वार कस्तो प्रकारको हुने, द्वारका देवताहरू, यो दायाँ बायाँ द्वारका देवताहरू कार्तिकेय, कुमार, भैरव आदि गरेका देवताहरूलाई राखिन्छ। यो यसका साथसाथै माथिपट्टि राखिने भित्रको जुन देवता हुनुहुन्छ त्यो देवताको ठ्याक्कै बाहिर स्वरूपमा यो स्वरूप हुनुपर्दछ। नागहरू राखिएको छ। यहाँ विभिन्न योगिनीहरूलाई गौरी, पद्मा, सची, मेधा, सावित्री, विजया, जया, देवसेना, स्वधा, स्वाहा, मातरो, लोकमात लगाएर 16 मातृकाहरू, 8 मातृकाहरू यसरी माथि राखिन्छ। यदि देवीको मन्दिर हो भने यसै अनुसारले यो 7वटा नागले, अष्टकुल नागको प्रभाव, 7वटा नागको प्रभाव अथवा पञ्चनागको प्रभाव, नागहरूको स्वरूपहरू स्थापना गरिन्छ। साथसाथै देहिली विनायक, यो तलको जुन भाग छ दर्शकबिन, स्तम्भहरू यसरी व्यवस्थित गरिन्छ। यहाँ कुदिएका टुडालहरूको पनि एउटा अलग्गै विज्ञान छ। यो बाहिरपट्टि जुन देखिन्छ देवताहरू यी रक्षकको रूपमा मानिन्छ, यी भगवानका रक्षकहरू भनेर भनिन्छ। साथ दायाँ बायाँ क्षेत्रपाल र द्वारपालहरू राखिन्छ। यसरी मन्दिरको जुन कवाड छ यो पनि यसको उचाइ, यसको लम्बाइ, यसको गोलाइको पनि चिन्तन गरिएको छ। यसमा काष्ठकलाको मन्दिरहरू बनाउँदैछौँ अथवा धातुकलाको बनाउँदैछौँ अथवा कुन प्रकारको मन्दिर हामी निर्माण गर्दैछौँ, यो महत्त्वपूर्ण छ दर्शक। तसर्थ हामीले बनाउने जुन मन्दिर र मूर्तिहरू छन्, देवालयहरूको जुन स्वरूप छ, स्वभाव छ, त्यो भित्र रहने देवताको स्वरूप पनि बाहिर देखिनुपर्छ। मन्दिर बन्द हुँदा पनि तत्सम्म देवताको स्वरूप बाहिरपट्टि चित्रमा अङ्कित हुन्छ। यो दुनियाँमा कहीँ पनि छैन। दुनियाँका कुनै पनि मन्दिरमा तपाईँ जानुहोस्, त्यही स्वरूप भित्र भएको स्वरूप नै बाहिर स्वरूपमा दर्शन गरेर पुग्छ। मन्दिरको यदि पद्धति अनुसार जुन पूजा गरिन्छ, पूजा गरिसकेपछि भित्रको मन्दिरको स्वरूप नै यो बाहिरको स्वरूप हो दर्शक। शिवको जुन भित्री स्वरूप छ त्यो नै यो बाहिरको स्वरूप मानिन्छ। यसकारणले यहाँको दर्शन गर्दा पनि कल्याण हुन्छ। यहाँ ध्वजा, पताका, तोरणहरू राखिन्छ। विभिन्न प्रकारका तोरणहरूको प्रयोग गर्ने विधान छ। शास्त्रीय आयामहरू त्यसरी स्थापित भएर जान्छ। त्यसकारणले दर्शकबिन शास्त्रमा चिन्तन गरिएको छ कि हाम्रो जीवनका विविध आधारहरू यसरी स्थापित हुँदै जान्छन् कि मन्दिर जहाँ गएर मन तपाईँको थिर हुन्छ त्यसलाई हामी मन्दिर भन्छौँ। मन जहाँ गएर थिर हुन्छ, मन गएर तपाईँ जहाँ आनन्दको अनुभूति गर्दछ, त्यो आनन्दको अनुभूति गर्ने स्थान मन्दिर हो। मन्दिरमा जसरी मन्दिरका छानाहरू बनाइन्छ, यो तोरण घन्टीहरू जसरी राखिएको छ दर्शकबिन, यो मन्दिरमा राखिने तोरण घन्टीहरू यो अहिले पछिल्लो समय यसैलाई ल्याएर चाइनिजहरूले उइन चेम भनेर बनाए, पाते घन्टी। तर यो परम्परा नेपालको हो। यसलाई अहिले रड ल्याएर घरमा वास्तुको लागि पनि उइन चेमको प्रयोग गरिन्छ यो फेङसुईमा। तर हाम्रो जुन परम्परागत मौलिकमा पाते घन्टी भनेर भनिन्छ। त्यो घन्टी हुन्छ तर घन्टीको मुनि पात जस्तो, पिपलको पात, समीको पातको जस्तो आकार हुन्छ। हावा चल्दाखेरि त्यो घन्टी बज्दछ। साथसाथै दायाँ बायाँ चराहरू राखिन्छन्। यो चराहरूको विज्ञान के हो भने यसको रक्षाको लागि हो। जसरी चरा छानाको कुना कुनामा चराहरूलाई आधान गरिएको हुन्छ, यसको आधान गर्ने आधार के हो भन्दा दर्शकबिन त्यो छानामा राखिने, यहाँलाई यो
प्राविधिक मित्रलाई म आग्रह गर्न चाहन्छु कि यो मूर्ति तपाईँहरूको टेलिभिजनको स्क्रिनमा यो मन्दिरलाई प्रेषित गरियोस्। यो जति पनि राखिन्छ चराहरूको जुन आकृति बनाइन्छ, यसमा सगुन नाम गरेको चरा यहाँ निर्माण गरिन्छ। सगुन नामको चरा र उपत्यकामा कुनै पनि काम गरिन्छ भने हाम्रो जुन मौलिक परम्परामा सगुन खाने चलन छ नि, त्यो अन्डाहरू चढाउँछ नि जो तन्त्रमा, त्यो सगुन चराको हो दर्शकबिन। अरूको अन्डा होइन, सगुन चराको अन्डा चढाउने त्यो विधान गर्छ तन्त्रले। यो आगम अनुसार हो, त्यो विषय त भिन्न विषय, हामी त्यो तन्त्र बारेमा आगामी श्रृङ्खलामा चर्चा गर्नेछौँ। यहाँ राखिएका देवताहरू साथसाथै माथि राखेको जुन गजुर छ, कुन देवताको देवीको स्वरूप हो भने त्यो गोलाकारको हुनुपर्छ, भैरवको हो अथवा दत्तात्रेय भगवानको हो अथवा देवीको कुन प्रकारको देवताको स्वरूप हो, त्यस अनुसारको माथिको जुन गजुर राखिन्छ देवताको स्वरूप र स्वभाव अनुसार राखिन्छ। कति देवताहरू तल राखिएको छ, ती देवता अनुसार यहाँ गजुर पनि भिन्न भिन्न हुन्छ। ती देवताको आकृति अनुसार गजुर भिन्न हुन्छ। त्रिशूल राख्ने हो कि त्यहाँ छत्र राख्ने हो कि अथवा गुम्बजको स्वरूपमा बनाउने हो कि, जसरी यो मण्डप शैलीको नेपालमा बनाएका जति पनि मन्दिरहरू छन् यो मण्डप शैलीका र शिखर शैलीका छन्। शिखर भनेको हिमाली जस्तो, शिखर भनेको पहाडलाई पनि भनिन्छ। यी शिखर शैलीका मन्दिरहरू निर्माण गर्दाखेरि यहाँ राखिने आँखी झ्यालहरूमा पनि यति गहिरो विज्ञान छ। यहाँ आँखी झ्यालबाट देवताको आधान हुन्छ, आगमन हुन्छ, यो क्रम छ। यसका साथसाथ अर्को पक्ष छ दर्शकबिन, मन्दिर बनाउँदाखेरि कति प्रकारको बनाउने, प्रवेश कताबाट, पूर्वबाट प्रवेश, दक्षिणबाट प्रवेश, पश्चिमबाट प्रवेश, यो प्रवेशका विविध आधारहरू र आयामहरू छन्। यसमा यी छानाहरूमा राखिने बुट्टाहरू कुद्दाखेरि पनि यति गम्भीरताले ध्यान दिनुपर्छ कि बुट्टाहरूमा र यो माथि राख्दाखेरि टुडालहरू बनाउँदाखेरि पनि विभिन्न प्रकार आकृतिहरू, स्वभावहरू, स्वरूपहरू निर्माण गर्नुपर्दछ। त्यो देवताको स्वरूप बनाउने जस्तै टुडालहरू छन् दर्शक, यहाँ देवताको मन्दिरहरू अङ्कित गरिएको छ, देवताको स्वरूपहरू अङ्कित गरिएको छ। यहाँ देवी र योगिनीहरू राखिएको छ। योगिनीहरू राखेर त्यो तल्लो भागमा टुडालमा यहाँले देख्नु भएको होला 3 खालको अवस्था छ। यो जुन माथिल्लो भाग छ दर्शकबिन, यो माथिल्लो भागमा, तल्लो भागमा यहाँ विभिन्न प्रकारका सम्भोगका मुद्राहरू छन्। पुरुष र स्त्रीले समागम गरिरहेको, सम्भोग गरिरहेको मुद्राहरू देखिन्छ। आश्चर्य लाग्छ नि, मन्दिरमा क्या हो यस्तो? धेरैले सोध्ने गर्नुहुन्छ। यसको विज्ञान छ, गहिरो विज्ञान छ। यो 3टा आधार छ। एउटा विभिन्न आधारहरू छ तल, त्यसपछि माथि देवीको स्वरूप छ, त्यसपछि माथि ज्योतिर्मय स्वरूप छ। यसको विज्ञान बडो गहिरो छ दर्शकबिन। यसको विज्ञान पहिले यो मानिस धरतीमा आउँछ, सृष्टिको क्रम, पुरुष स्त्रीको समागमबाट, सम्भोगको जुन विभिन्न योनिबाट अगाडि बढ्दछ। किन बढ्दछ भन्दाखेरि मानिस नै धरतीमा आउने भनेको पुरुष र स्त्री र साथसाथ भाले र पोथी, डाँगो र छाउरीको समागमबाट अगाडि आउँछ। धरतीमा जुन सृष्टिको क्रम चलिरहेको छ, लिङ्ग पूजाको क्रम पनि त्यो प्रकृतिको सम्मान हो। यसको गहिरो विज्ञान छ। यो चराचर जगतमा जति पनि आउँछन्, पुरुष र स्त्री, भाले र पोथी, डाँगो र छाउरीको समागमबाट धरती चलेको छ। त्यस्तै गरेर त्यहाँ मन्दिरमा पुरुष र स्त्रीको एउटा खालको जो चित्रहरू राखिन्छ, त्यो चित्रको विज्ञान के हो भन्दाखेरि तपाईँ धरतीमा जन्मनु हो। कसरी जन्मनु भन्दाखेरि पुरुष स्त्रीको समागमबाट धरतीमा तपाईँ आउनुभयो। आइसकेपछि तपाईँ सामान्य रूपको मानिस छैन, तपाईँ अमृतस्य पुत्र देवताको सन्तान हो। अब तपाईँले गर्ने के त? धरतीमा आइसकेपछि गर्ने के? विभिन्न संस्कार अनुसार तपाईँले आफ्नो कर्म त गर्दै गर्नुहुन्छ, तर देवताको एजन गर्दाखेरि त्यो प्रत्येक चिन्हले हामीलाई यो बुझाउँदछ कि प्रत्येक चिन्हको जुन दर्शन छ, त्यो दर्शन भनेको अब संसारबाट तपाईँ भौतिक जगतबाट, यो भोगको शरीरबाट अब तपाईँ योगको शरीरमा प्रवेश गर्नुहोस्। संसारमा तपाईँ भोगबाट सन्तान, प्रजनन, यो जीवन, विभिन्न आयामबाट 84 प्रकारका यी भोगका मुद्राहरू देख्नुको आशय, त्यहाँ चित्र अङ्कित गर्नुको आशय, त्यसले संसारका मानिसहरू विभिन्न प्रकारको क्रम छ यो, र यो क्रमपछि ऊ योगी, साधा भोगीबाट योगीको यात्रामा अगाडि बढोस् भनेर त्यसपछि माथि देवताको स्वरूपमा माला लिएर बसेको एउटा मान्छे, पुरुष स्त्री माला लिएर ध्यान गरेको आकृति कुदिन्छ दोस्रो आयाममा। त्यो आकृति कुदिसकेपछि अब तपाईँ भोगबाट योगीतिर हुँदै हुनुहुन्छ। योगको यात्रामा जप, तप, ध्यान, योग, साधना, पूजा, स्तुति, प्रार्थना सबै गरेर तपाईँ देवताको स्वरूपमा बिस्तारै बिस्तारै प्रवेश गर्नुहुन्छ। दोस्रो चित्रले त्यो बुझाउँदछ। तेस्रो आयाम देवताको स्वरूप देखिन्छ। अब तपाईँ सामान्य मनुष्य रहनु भएन, साधनाको यात्राबाट तपाईँ अगाडि बढ्दै बढ्दै यो भोग शरीरबाट योग शरीरमा प्रवेश गर्दै फेरि तपाईँ देव शरीरमा प्रवेश गर्दै हुनुहुन्छ। देव शरीरमा प्रवेश गरिसकेपछि फेरि माथि 3टा ज्योति जस्तो आकाशमा गइरहेको जुन स्वरूप छ, अब तपाईँ देवताको स्वरूपबाट पनि ज्योतिर्मय भइसक्नु भएको छ। अब तपाईँको यो पञ्चतत्त्वले बनेको जुन शरीर छ, यो शरीर पञ्चतत्त्वले बनेको यो शरीर छ, यो शरीर बिस्तारै बिस्तारै अब तपाईँको त्याग्ने बेला आएको छ। यो ब्रह्मचर्य आश्रम, वानप्रस्थ आश्रम, साथसाथै जुन गृहस्थको ब्रह्मचर्यपछि गृहस्थ आश्रममा यो सारा क्रममा
जन्मदेखि 25 वर्षसम्म शिक्षा आर्जन गर्ने, ब्रह्मचर्य व्रत धारण गर्ने, शिक्षा ग्रहण गर्ने, त्यसो 25 देखि 50 सम्म उमेरको 25 वर्षदेखि 50 सम्म तपाईले गृहस्थ आश्रममा 25 वर्ष गृहस्थ आश्रममा सन्तान बालबच्चा उन्नति प्रगति समृद्धिको लागि निरन्तर 50 वर्षसम्म प्रयत्न गर्ने, 50 देखि 75 वर्षको आयुसम्म तपाईले वानप्रस्थी भएर तपस्या गरेर जप ध्यान गरेर अब भोग शरीरलाई छोडेर योग शरीरको यात्रा आरम्भ गर्ने। त्यसपछि जब 75 देखि जति बाँचिन्छ त्यति वर्षसम्म 25 वर्ष त सन्यासको, त्योभन्दा उता जति बाँचिन्छ सन्यास ग्रहण गर्ने र जीवनलाई 100 वर्षको आयु जीवैमा शरद शतम भनिएको छ। 100 वर्ष बाँच्नको लागि 25 वर्ष पहिले शिक्षा आर्जन गर्ने, ज्ञान प्राप्त गर्ने, त्यसपछि घर परिवार गृहस्थ बसाउने र साथसाथै 50 देखि उता गएपछि ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थी आश्रम, सन्यास आश्रम, यो 4 आधारहरू छन्। यसरी जीवनलाई अगाडि 100 वर्षको आयुलाई निश्चित गर्ने, जति बाँचिन् त्यतिसम्म समाजको लागि गर्ने सन्यस्त हुने, समाजको लागि बाँच्नलाई सन्यस्त हुने, समाज र संस्कृति परम्पराको लागि निरन्तर कार्य गरिराख्ने। यसरी हाम्रो जीवन अगाडि चल्छ। त्यही यसमा प्रत्येक चिन्हले त्यो बताइरहेको छ कि अब तपाईँ ज्योतिर्मय हुनुभयो, तेजोमय हुनुभयो, तपाईँको यो पृथ्वी जल तेज वायु आकाश मन बुद्धि चित्तले बनेको यो शरीर छ, यो स्थूल शरीर तपाईँले अब छोडेर परम गतितिर जानुहुन्छ, त्यो ज्योतिर्मय अवस्था। मन्दिरमा त्यति ठुलो शिक्षा छ दर्शक। आज संसारका मानिसहरू यौन शिक्षाको बारेमा चर्चा गर्छन्, तर हाम्रा हजारौँ हजार वर्षदेखि बनेका मन्दिरहरूमा यौन शिक्षाको पनि एउटा, त्यहाँ गृहस्थमा बस्ने यौन शिक्षाको पनि एउटा प्रतीक चिन्हहरूले देखाइरहेको छ। यसकारणले दर्शकबिन यो विज्ञान यति गहिरो छ। हाम्रा पुर्खाहरूले पूर्वजहरूले वैदिक कालदेखि लिएर नेपालको सन्दर्भ, नेपालले गौरव गर्नुपर्ने सन्दर्भ त कति छ कति दर्शकबिन। यसकारणले हाम्रो स्वाभिमान, हाम्रो गौरव, हाम्रो परम्पराप्रति हामीले निष्ठाका साथ हामीले यदि यो परम्परा जोगायौँ, यो गौरवलाई बचायौँ भने हाम्रो पनि कल्याण हुन्छ, समाजको पनि राष्ट्रको पनि कल्याण हुन्छ। यिनी भावका साथसाथै अहिले भने छोटो विश्रामको समय खाइसकेको छु। विश्रामपछि पुनः आउँदैछु। दर्शकबिन पुनः स्वागत छ। हामी मन्दिर निर्माणको सन्दर्भमा चर्चा गरिरहेका थियौँ। मन्दिर निर्माण गर्दाखेरि त्यहाँ बनाउने प्रतीक चिन्हहरूमा प्रतीक चिन्ह कुन प्रकारको हुनुपर्ने, आकृति कस्तो हुनुपर्ने, वाहन र आयुधहरू, तत्सम्म देवताको मुखाकृति, शरीरको अवस्था र शरीर उहाँहरूका आयुधहरू, हात हतियारहरू कुन प्रकारले कसरी न्यास गर्नुपर्ने भन्ने सन्दर्भ वास्तु प्रतिमा लक्षण शास्त्रमा चर्चा गरिएको छ। यदि मन्दिर राम्ररी व्यवस्थित गरेर प्राण प्रतिष्ठा गरिएन, जागृत अवस्थामा छैन भने जति जे गरे पनि तपाईँले शक्ति प्राप्त गर्न सक्नुहुन्न, त्यो शिलामा चैतन्यता प्राप्त हुन्छ। त्यसकारणले मन्दिर बनाउँदाखेरि हामीले यी विषयमा ध्यान दिनुपर्छ। साथसाथै मन्दिर परिक्रमा गर्दाखेरि चक्रे दाहिने घुमेर गर्ने परिक्रमा, देब्रे घुमेर परिक्रमा गर्ने, सिधै गरेर अर्ध गर्ने परिक्रमा विभिन्न आधारहरू छन्। त्यसका साथै वरिपरि देवताको जुन आकृति प्रकृतिहरू निर्माण गरिन्छ दर्शकबिन, त्यो प्रकृति बनाउँदाखेरि क्षेत्रपाल, द्वारपाल, वास्तु देवता, नाग देवता र विभिन्न योगिनीहरू, मातृका गणहरू राखिन्छ। रक्षकको रूपमा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशानमा देवता रक्षकको रूपमा, त्यो द्वारपालको रूपमा, क्षेत्रपालको रूपमा राखिन्छ। र मन्दिरका पुजारीहरूले पनि त्यो न्यास जप ध्यान निष्ठा गरेर मन्दिरका देवताहरूको जुन पूजाको एउटा पद्धति छ त्यो क्रमलाई अगाडि बढाउनुपर्छ। तन्त्रको जुन गुरुकुलहरू थिए नेपालमा, हजारौँ हजार गुरुकुलहरू लिच्छवी कालमा यो देशमा तान्त्रिक गुरुकुलहरू थिए, वैदिक गुरुकुलहरू थिए र जति पनि बहालहरू, बिहारहरू, बहाल भनिन्छ अहिले, त्यो सारा गुरुकुलहरूको स्वरूप थियो। बहालहरूमा, बिहारहरूमा पछिल्लो समय बौद्ध परम्पराको आगमनपछि बिहारहरू भयो, त्योभन्दा पहिले गुरुकुलहरू त्यहाँ थिए, गुरु परम्पराका स्थानहरू थिए। अहिले पनि बिहारमा आगमको सन्दर्भमा चर्चा हुन्छ, तन्त्रको बारेमा चर्चा हुन्छ। गुरु शैव तन्त्रमा अथवा शैव तन्त्रको जुन क्रम छ, अथवा शाक्त तन्त्रको क्रम छ, अथवा वज्रयानको जुन परम्परा छ, नेपालको परम्परा, हिमाली जुन लामावाद छ दर्शकबिन, त्यो शैव तन्त्रसँग अनुनासिक सम्बन्ध छ। गुरु रिन्पोछेदेखि अन्य विभिन्न प्रकारका मञ्जुश्री आदि गरेका जति पनि हामी प्रतीकहरू छन्, यी सारा शक्ति र एक एक अंश अवतारको रूपमा स्वीकार गरिएको छ। यसकारणले दर्शकबिन सारा देवताहरू, तन्त्रका देवताहरूको बारेमा प्रार्थना र पूजा गरिन्छ। साथै देवताको परिक्रमा गर्दाखेरि शक्तिको स्रोत हामीमा आउँदछ। मन्दिरमा राख्ने देवता, गर्ने पूजाको प्रक्रिया पद्धति, यो सारा आयामहरू हामीले ध्यान दिनुपर्छ। त्यहाँ द्वारपालहरूको पूजा गरिन्छ। मन्दिर सबभन्दा पहिले प्रमुख देवताको पूजा दर्शन कहिले पनि गरिन्छ। मन्दिर जानुभन्दा पहिले बसाको पूजा गरियो, शिवको दर्शन गरिन्छ अनि बसाको पूजा दर्शन गरिन्छ। पहिले वाहनको पूजा गरिन्छ, वाहनलाई पहिले प्रार्थना गरिन्छ।
पहिले गएर सिधै मन्दिर देवताको स्तुति गरिन्न दर्शकबिन। पहिले गएर त्यहाँ भएका देवताहरू वरिपरि मन्दिरका वरिपरिका क्षेत्रपाल, द्वारपाल, नाग आदि गरेका देवताहरूको पहिले स्तुति प्रार्थना गरेर पूजा गरेर त्यसपछि प्रमुख देवताको अन्तिममा दर्शन गरिन्छ। तपाईँको घरमा कोही व्यक्ति आयो भने तपाईँको घरमा पहिले तपाईँको रिसेप्सनिस्टलाई अथवा तपाईँको जुन सबभन्दा पहिले अगाडि कसलाई भेट्छ भन्दाखेरि त्यो प्रवक्तालाई अथवा त्यसको प्रमुख जुन सबभन्दा पहिले कसलाई भेटिन्छ भन्दाखेरि भगवान शिवको दर्शन गरिदिन्छ, बसाको दर्शन अनिवार्य छ। गणेशको दर्शन गर्दै हुनुहुन्छ, गणेशको वाहनको दर्शन अनिवार्य छ। अथवा देवीको दर्शन गर्दै हुनुहुन्छ, देवी बाघको दर्शन अनिवार्य छ। साथसाथै जुन पनि देवताको मूल मन्दिर छ तत्सम्म देवताको पहिले प्रत्येक चिन्ह, उहाँहरूको साधनको, उहाँको बसा, उहाँहरूका विभिन्न प्रकारका आयुधहरूको दर्शन गरिन्छ। साथसाथै अन्य देवताहरू जति पनि मन्दिरमा स्थापना गरिएको छ ती देवताहरू दर्शन गरिसकेपछि अन्तिममा मूल देवताको स्तुतितिर प्रार्थना गरिन्छ। दीप प्रज्वलनको विधान पनि यसरी गरिएको छ। दीप प्रज्वलन गर्दा धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली भिन्न आधारहरू छन्। पहिले तत्समय देवताको आह्वान र प्राण प्रतिष्ठा गर्दा विभिन्न अधिवासहरू गरिन्छ। जलाधिवास, अन्नाधिवास, भिन्न पुष्पाधिवास, शयनाधिवास, अधिवास भने तत्समय देवतालाई ती पदार्थसँग न्यास गर्ने, ती पदार्थसँग समन्वय गर्ने त्यो शक्ति उत्पन्न हुन्छ। मूर्ति ल्याएपछि पहिले देशाटन गराइन्छ। मूर्तिलाई बाहिर निकालेर सारा परिक्रमा गराएर गाजा बाजा सहित मन्दिरमा प्रवेश गराइन्छ। त्यसपछि प्राण प्रतिष्ठामा प्रत्येक अङ्गको आधान हुन्छ, त्यसलाई प्राण प्रतिष्ठा भनिन्छ। त्यसमा तत्समय देवताको आँखा, कान, नाक, मुख, शरीर एउटा अङ्गको आधान गरिन्छ मन्त्रद्वारा, बीज मन्त्रद्वारा, वेदका मन्त्रद्वारा, तान्त्रिक वैदिक विभिन्न पौराणिक मन्त्रद्वारा तत्समय देवताको आधान गरिन्छ त्यो शिलामा। त्यो मन्दिरमा जुन दर्शन गरिने देवताहरू हुन्छ ती स्थापित देवताहरूको सारा अङ्ग प्रत्यङ्गहरूको आधान गरिसकेपछि त्यसमा चैतन्यताको आगमन हुन्छ। त्यो चैतन्यताको आगमनले हाम्रो मनोकामना पुरा हुने, हाम्रा कार्यसिद्धि हुने, तत्समय देवताको स्तुति प्रार्थना भाकल आदिले किन कार्यसिद्धि हुन्छ भन्दा त्यो स्वरूपमा, त्यो शिलामा, त्यो प्रत्येक चिन्हमा ती देवताहरू प्रत्यक्ष रूपमा चैतन्य स्वरूपमा बसिरहेका हुन्छ। उनीहरूको शक्ति र हाम्रो शक्तिसँग तालमेल मिल्छ। तालमेल मिलेपछि कार्यसिद्धिको लागि सहज हुन्छ। तपाईँको कामना अनुसार तत्समय देवताले कृपा गर्छन् भन्ने विज्ञान यसमा छ। तपाईँको मनोकामना के छ, तपाईँ चाहनु के हुन्छ, भौतिक चाहनुहुन्छ, आध्यात्मिक, सांस्कृतिक, सामाजिक, धार्मिक, तपाईँ के चाहनुहुन्छ, परिवारको सुख शान्ति चाहनुहुन्छ अथवा के काम चाहनुहुन्छ, के कामना छ तपाईँको, त्यो कामना अनुसार तत्समय देवताको आह्वान गरिन्छ, यजन र पूजन गरिन्छ। तत्समय देवताको आह्वान गरिसकेपछि, यजन गरिसकेपछि देवताको कृपा प्राप्तिको लागि प्रार्थना, पूजा र भाकल आदि जे गरिन्छ, जात्रा पर्व जति जे गरिन्छ कामना सिद्धिको लागि, कार्य सिद्धिको लागि गरिन्छ। भौतिक यदि चाहना हो अथवा आध्यात्मिक चाहना हो, समाज कल्याणको चाहना हो, त्यो चाहनाको लागि तत्समय देवता प्रार्थना गरेपछि कार्यसिद्धिको लागि तपाईँको शक्ति विस्तार हुन्छ, सामर्थ्य विस्तार हुन्छ दर्शकबिन। यसका साथसाथै त्यो पाँच तत्त्वको जुन तालमेल छ, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्वको जुन तालमेल छ, त्यसको तालमेल सिधै हाम्रो जीवनसँग छ। यो तत्त्वको तालमेल गरिसकेपछि त्यहाँ तोरण चिन्हहरू राखिएका हुन्छन्, वरिपरि टुडालहरू, तोरण चिन्हहरू, साथसाथै विभिन्न आकृति प्रकृतिका योगिनीहरू, मातृका गणहरू, चराहरू, साथसाथै गुम्बज राखिन्छ, गजुर राखिन्छ। प्रत्येक चिन्हहरूको दर्शन गरिसकेपछि मूल देवताको दर्शन गरेर त्यो वाहन र विभिन्न प्रकारका देवताहरूको स्तुति प्रार्थना पूजा गर्ने भिन्न आयाम छ। यसका साथसाथै जुन हामी मन्दिर विशाल स्वरूपमा देख्छौँ दर्शकबिन, सबैभन्दा माथिको जुन गजुरको स्थिति हुन्छ, त्यो गजुरको जुन अवस्था हुन्छ दर्शकबिन, त्यो बडो दिव्य छ। त्यो गजुरको सिधा तल मन्दिर राखिएको हुन्छ। सिधै गजुरबाट सिधा 1 इन्च पनि दायाँ बायाँ नगरिकन गजुरबाट सिधै मन्दिर तलपट्टि मूर्ति राख्नु पर्दछ। त्यो मूर्ति राख्दाखेरि जसरी यो मूर्ति बिचमा दर्शकबिन, यो मूर्ति हामी हेर्न सक्छौँ, तपाईँको टेलिभिजन स्क्रिनमा यो हेर्न सक्नुहुन्छ। कुनै पनि देवताको मन्दिर राख्दाखेरि यो माथिको जुन भाग छ, यो गजुरको भागभन्दा सिधा तल जति तला मन्दिरहरू बनाइन्छ, प्रत्येक देवताको 3 तलाको मन्दिर, 5 तलाको मन्दिर, 7 तलाको मन्दिर, 9 तलाको मन्दिर, 11 तलाको मन्दिर, 27 तलाको मन्दिरको चिन्तन गरिएको छ। 49 तलासम्मको मन्दिरको विधान गरिन्छ। यो मन्दिरको जुन स्वरूप छ, यहाँ देवताहरूको जुन वाहनहरू राखिएको छ, यसका साथसाथै माथि गजुरबाट सिधा शक्ति जुन आकाशीय तरङ्गबाट आउने जुन शक्ति छ दर्शकबिन, सिधै मन्दिरमा देवताको त्यो मूर्तिमा पर्दछ। त्यो माथिबाट आएको शक्ति ऊर्जा, त्यो माथि राखेको जुन स्वरूप छ, शिखर छ, जुन राखीको अवस्थिति हुन्छ, त्यहाँबाट सिधा शक्ति तल मन्दिरमा मूर्तिमा आउँछ। मूर्तिमा आइसकेपछि त्यसको शक्ति सिधा हाम्रो तल त्यो देवतालाई पर्दछ। त्यो फेरि त्यो प्रकाशित हुन्छ, त्यो फिँजिएर जान्छ, त्यो ऊर्जा त्यो फिँजिएर गएपछि हामीमा शक्ति
तत्सम देवताको पूजन गरेपछि, तत्सम देवताको आह्वान गरेपछि, तत्सम देवताको यजन गरेपछि शक्ति प्राप्त हुन्छ, शक्ति वृद्धि हुन्छ। यहाँ राखिएका टुँडालहरूको दर्शन गर्नाले पनि र एक एक विषयहरू, मन्दिर जानु भनेको सिधै गयो भाटफुट घुमे आयो होइन, एक एक कलाकृतिलाई तपाईँले बोध गर्नुहोस्, अनुभूति गर्नुहोस्। कलाकृतिलाई कसरी निर्माण, प्रत्येक एउटा त्यहाँको राखिएको चित्रको रहस्य छ। वास्तुशिल्पशास्त्रमा भनिएको छ प्रत्येक चित्रहरूमा रहस्य छुपिएको छ, रहस्य छ, रहस्यात्मक छ। यसका साथसाथै यो एउटा स्वरूपमा मन्दिरमा यस्तो झुनाइएको तोरण देख्नुहुन्छ दर्शक, यसको विज्ञान के हो भन्दाखेरि देवताहरू यदि आकाशबाट आएको जुन शक्ति सामर्थ्य छ, सिधै यसरी यहाँबाट माथि देवताहरूको प्रस्थान हुने, आगमन र प्रस्थान दुईटा स्वरूप हुन्छ। देवताको आगमन माथिबाट धरतीमा हुने क्रम हो एउटा, भनेदेखि यहाँ धरतीबाट फेरि माथितिर जाने क्रम हो। यसरी देवताको आगमन र प्रस्थानको दुईटा आधार छ। यसका साथै राखिएका जति प्रतीक चिन्हहरू छन्, स्तम्भहरू छन्, यो स्तम्भहरूले यो बुझाउँछ पाते घन्टीहरू जसरी राखिएको छ वरिपरि, यो सारा कुनै पनि विजातीय चट्याङ नपरोस्, कुनै विजातीय तत्त्वले प्रभाव नपारोस्, कुनै आसुरी शक्ति, राक्षसी शक्तिले प्रभाव नगरोस्, आक्रमण नगरोस् भनेर यी घन्टीहरू बजिराख्दछन् र वायुको प्रभाव निरन्तर बढिराख्दछ। वायुको प्रभावले यो शक्ति निरन्तर, चैतन्य शक्ति निरन्तर विस्तार हुँदै जान्छ दर्शक। छानाहरूबाट जुन जल झर्दछ तल, पानीको जुन विभिन्न आयामबाट झर्दछ, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, त्यो झरेको जलले त्यो क्षेत्रलाई पवित्र बनाउँछ, किनकि शक्तिको स्रोत जुन माथि शिरमा शिखरमा राखिएको स्रोत, बिस्तारै त्यहाँ पानी वृष्टि भएपछि त्यो निरन्तर यो छानाबाट 1, 2, 3 गर्दै तल जुन स्टेप झर्दै आउँछ, खण्ड खण्डमा झर्दै आउँछ, त्यो जलको विस्तार हुन्छ। जलको विस्तार भइसकेपछि त्यो जलले त्यो क्षेत्रलाई पवित्र बनाउँदछ। वायुको प्रभाव, जलको प्रभाव, शक्तिको स्रोतको प्रभाव यसरी स्थापित हुँदै जान्छ दर्शक। र यी मन्दिरहरूको मूल केन्द्रमा राखिने देवताहरूको दर्शनले, पूजनले, प्रार्थनाले हामीमा अलौकिक सिद्धि र सामर्थ्य हामीले प्राप्त गर्न सक्छौँ। यसका साथै अर्को पक्ष छ, प्रवेश गर्दाखेरि द्वार देवताको पूजा गरिन्छ दर्शक। द्वारका देवताहरूको पूजा गरियो भनेदेखि त्यहाँ राखिने तोरणहरू, त्यहाँ राखिने विभिन्न प्रकारका कलाकृतिहरूको दर्शन गर्नुपर्नेछ। त्यो देहली विनायकको दर्शन अनिवार्य छ। त्यो दैलोमा राखिएका देवताहरूलाई पहिले प्रार्थना गर। देहली विनायक दैलोको मूल प्रवेश, पूर्वबाट पस्ने, उत्तरबाट, दक्षिणबाट कुन आम्नाएका देवताहरू, पश्चिम फर्किने देवताको स्वरूप हो, उत्तर फर्किने हो, दक्षिण फर्किने, पूर्व फर्किने हो, लिङ्ग स्वरूप हो। तत्सँग देवताको आम्नाय हुन्छ, पूर्वाम्नाय, दक्षिणाम्नाय, उत्तराम्नाय, पश्चिमाम्नाय, ऊर्ध्वाम्नाय। यसरी आम्नाय भनेको तत्सम देवताको फर्काइ, स्वरूप, स्वभाव, आयुध, शक्ति, सामर्थ्य, त्यो चैतन्यता, ऊर्जा, त्यो स्थिति स्थापित भएर जान्छ दर्शक। तसर्थ मन्दिरहरूमा हामीले जति पनि हामीले कोरिएका चित्रहरू, एक एक चित्रलाई तपाईँले बोध गरेर मन्दिरको दर्शन गर्नुभयो भने त्यो आनन्दताको अनुभूति, आनन्दको जुन अनुभूति हुन्छ, साक्षात् पुण्य प्राप्त हुन्छ। मन्दिरको दर्शन गर्ले मन त तपाईँको शुद्ध पवित्र हुन्छ, बुद्धि पनि, चित्तमा पनि शुद्धता आउँछ। किन आउँछ भन्दा हामीलाई जुन यो शरीर, भौतिक शरीर पुष्ट हुनको लागि हामीलाई के चाहियो? अन्न, जल चाहिँदछ। यो फिजिकल बडी छ नि जुन दर्शक, भौतिक जुन शरीर छ नि, यो शरीरलाई पुष्ट गर्न अन्न, जल आदिको आवश्यक पर्छ भने मानसिक शरीरलाई शक्ति दिनको लागि तपाईँलाई ज्ञानको आवश्यकता पर्छ। आध्यात्मिक शक्ति प्राप्त गर्नलाई तपाईँको स्तुति, प्रार्थना, जप, ध्यान, योग, साधना, पूजा, प्रार्थना, जप, तप सबै आवश्यक पर्दछ। स्पिरिचुअल पावर, मेन्टल पावर, फिजिकल पावर, इमोसनल पावर, यो विषयमा संसारका आज वैज्ञानिकहरूले यी विविध 5वटा आयाममा विभिन्न अनुसन्धानहरू गरे। सबैभन्दा शक्ति भनेको स्पिरिचुअल पावर, आध्यात्मिक शक्ति। अङ्ग्रेजीले ठ्याक्कै अध्यात्मको अनुभूति त गर्न सक्दैन अङ्ग्रेजी शब्दले, तर आजको वैज्ञानिकहरूले संसारमा 5वटा शक्तिको बारेमा चर्चा गरे। त्यो स्पिरिचुअल पावरको बारेमा, आध्यात्मिक शक्तिको बारेमा, चेतनाको बारेमा चर्चा गरिरहेका छन्। ऋषिहरूले त हजारौँ वर्ष पहिले भनिसकेका छन्। आज भौतिक जति पनि संसाधनले स्पिरिचुअल पावरको टेस्ट अथवा आध्यात्मिक शक्तिको जुन अवस्थिति के छ, साथै मानसिक अवस्था, तपाईँको ध्यान गर्ने व्यक्ति र ध्यान नगर्ने व्यक्ति, जप गर्ने व्यक्ति र जप नगर्ने व्यक्ति, मन्दिर जाने व्यक्ति र मन्दिर नजाने व्यक्तिमा कति ठुलो रूपान्तरण छ, कति ठुलो परिवर्तन छ, कति सकारात्मक भाव छ। मन्दिर जाने व्यक्तिमा, देवताको पूजा गर्ने व्यक्तिमा कति उसमा चैतन्यता छ, कार्यसिद्धिको कति कार्य सफलताको लागि ऊ निरन्तर गतिशील छ, समाज, राष्ट्र, संस्कृतिको लागि निरन्तर चिन्तन गर्न सक्नेछ, या ऊ एकदम निज भावमा फँसिरहेको छ, सांसारिक प्रपञ्चमा अड्किरहेको छ, त्यो पनि अनुसन्धानबाट पुष्टि भएको छ। यो त उपनिषद्ले पहिले नै भनिसकेको छ। तपाईँको भाव जस्तो हुन्छ, तपाईँको मनमा जुन भाव उत्पन्न हुन्छ, त्यो भावले के हुन्छ? कर्म गर्नुहुन्छ। त्यो भाव नै त्यो तपाईँको प्रवृत्ति बन्न थाल्दछ।
जुन भाव तपाईँको मनमा बुद्धिमा आयो निश्चित गर्नुभयो त्यो प्रवृत्ति भन्छ, त्यो स्वभाव बन्न थाल्दछ। स्वभाव बिस्तारै बिस्तारै बढेर के हुन्छ भने दर्शकबिन स्वभाव बढ्दै बढ्दै गएपछि तपाईँको स्वभाव नै तपाईँ कर्म भन्छ, कर्मपछि त्यो स्वभाव नै स्वभाव निरन्तर भएपछि तपाईँको त्यो स्वभाव नै बिस्तारै बिस्तारै कर्मबाट तपाईँ त्यो भाग्य निर्माण हुन्छ। भाग्य भन्ने भनेको यही जन्ममा यही नै कर्म गरेर भाग्य निर्माण गर्न सकिन्छ। तपाईँको स्वभावपछि कर्मपछि भाग्य निर्माण हुन्छ। तसर्थ दर्शकबिन यसरी एक अर्काका पूरक छन्। तसर्थ पुर्खाहरूले जुन साधनाको पद्धति बताउनु भएको छ, यो आध्यात्मिक शक्तिले मानसिक शक्तिलाई पुष्ट गर्छ, मानसिक शक्तिले शारीरिक शक्तिलाई पुष्ट गर्छ। शारीरिक शक्ति र मानसिक शक्ति र आध्यात्मिक शक्ति मिलिसकेपछि भावनात्मक शक्ति विस्तार हुन्छ। स्पिरिचुअल पावरले मेन्टल पावरलाई सपोर्ट गर्छ, मेन्टल पावरले फिजिकल पावरलाई सपोर्ट गर्यो, फिजिकलले सोसल पावरलाई। यो साराको आयाम भनेको इमोसनल पावर। यो भावनात्मक जुन अवस्था हुन्छ दर्शकबिन, यी 5वटा आयाममा मान्छे चराचर जगतमा चलायमान छ, गतिशील छ। र हाम्रा मन्दिरहरू, स्तूपहरू, चैत्यहरू जति छन्, यहाँका जति आराधना स्थलहरू छन्, यो हजारौँ हजार वर्षदेखि आएको आधार के हो भन्दाखेरि तपाईँको मन, तपाईँको बुद्धि, तपाईँको शरीर, तपाईँको परिवार, तपाईँको समाजलाई त्यो मन्दिरले सङ्गठित गर्छ। सशक्त जसरी देवताको मन्दिरमा एउटा मात्र देवता स्थापना गरिँदैन, त्यहाँ पाञ्चायनको योगिनीहरूको वास्तुशिल्पशास्त्र अनुसार वास्तुको, क्षेत्रपालको, द्वारपालको, नागकन्याहरूको, देवकन्याहरूको, मातृका गणहरूको स्थापना हुन्छ। त्यो सङ्गठित स्वरूप हुन्छ त्यो मन्दिर। त्यो मन्दिरमा द्वारका देवताहरूलाई जब पूजा गरिन्छ, द्वारमा ढोगेर प्रार्थना गरेर परिक्रमा गरेर, अर्ध परिक्रमा 3 प्रकार परिक्रमा, 5 प्रकारको, 7 प्रकार, 9 प्रकार विभिन्न परिक्रमा आधारहरू छन्। भगवान शङ्करको अर्ध परिक्रमा विविध आधारहरू छन् दर्शकबिन। यो आधारमा यो चर्चा त हामी गर्ने नै छौँ। मूल आज मन्दिर बनाउने जुन शिल्पशास्त्र छ, यसमा शैलीहरू छन्। नागर शैली, मण्डप शैली, साथसाथै गुम्बज शैली। नेपालमा अत्यन्त धेरै प्रयोग भएको भनेको शिखर शैली र साथसाथै यो मण्डप शैलीलाई बडो ध्यान। मण्डप बनाउँदाखेरि हामी जसरी पूजा गर्दाखेरि मण्डप जुन निर्माण गर्छौँ, त्यो मण्डप शैली, शिखर शैलीको र साथ प्यागोडा शैलीको जुन परम्परा छ, प्यागोडाको परम्परा अथवा भिन्न भिन्न परम्परागत शैलीहरू छन्। शैली अनुसार देवताको निर्माण भिन्न भिन्न छ। प्यागोडा शैलीका मन्दिरहरूको क्रम, देवताको क्रम, साथसाथै मण्डप शैलीको मन्दिर बनाउने क्रम, साथसाथै शिखर शैलीका बनाउने क्रम अथवा नागर शैली जुनसुकैमा पनि तपाईँले धातुको कला, काष्ठ कला, लोह ताम्र कलाको प्रयोग गर्नुहुन्छ। त्यो कलाबाट ती मन्दिरहरूमा तपाईँको प्रवेशले सुख, शान्ति, समृद्धि दिन्छ। अब मन्दिरमा के गर्नु हुँदैन भन्दा, मन्दिरमा तपाईँले नगर्नेका मन्दिरभित्र कहिले सुत्नु हुँदैन, मन्दिरभित्र फोहोर गर्नु हुँदैन, मन्दिरभित्र गएर भोजन गर्नु हुँदैन भनिएको छ। तर तन्त्रका देवताहरूमा त्यो विधान छ, भोजन गर्ने आदि गरेको तन्त्रमा एउटा विधान छ, आगमको क्रम अर्को छ। तर जति पनि मन्दिरहरूमा कुनै पनि कर्महरू, त्यस्ता अशुभ कर्महरू गर्नु जसले शास्त्रले निन्दा गरिएको छ। तसर्थ दर्शकबिन अर्को सन्दर्भ धेरै दर्शकहरूले सोध्ने गर्नुहुन्छ, बलिको सन्दर्भ, मन्दिरमा बलि किन चढाइन्छ? यो बलि त चढाउनु नहुने हो। धेरैको जिज्ञासा आउँछ, मन्दिरमा बलि किन चढाइन्छ भने मन्दिरमा मूल देवतालाई कहिले पनि बलि चढाइँदैन। भगवती देवीलाई बलि चढाउने होइन, भगवान शिवलाई, भगवान गणेशलाई, अन्य कुनै पनि देवतालाई, तान्त्रिक देवताहरूलाई कहिले पनि बलि चढ्ने होइन दर्शक। त्यसको आधार के हो भन्दाखेरि त्यहाँ रहेका भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल आदि गरेकाहरू जति पनि क्षेत्रपाल, द्वारपालहरू छन्, उनीहरूले बलि प्राप्त गर्छ। प्रमुख देवताले होइन, तत्सम्बन्धी देवताका गणहरूले, मातृका गणहरू 64 प्रकार योगिनीको स्वरूप हेर्नुभयो भने कस्तो अलौकिक भयङ्कर देखिन्छ। यसको आधार के हो भन्दा 64 योगिनीहरूले, साथसाथै भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल आदि गरेकाले उनीहरूले बलि प्राप्त गर्छन्। उनीहरूले त्यो बलि लिएपछि तत्सम्बन्धित पशुलाई पशु भावबाट मुक्त हुन्छ भन्ने मीमांसामा भनिएको छ। त्यो पशु योनिमा विभिन्न कालक्रमले त्यो पशु योनिमा जन्म्यो। पशु योनिमा जन्मेपछि पशु योनिबाट उसलाई मुक्त गर्नु पर्यो। पशु योनिबाट मुक्त गर्ने कसको दायित्व छ भन्दाखेरि त्यो पासमा बाँधिएको पशु भनेको किन पासमा बाँधिएको छ? यो विभिन्न प्रकार पशुपति किन भनिन्छ भन्दा संसारका मनुष्य पनि पशुभावमा छन्। त्यसकारणले दर्शकबिन यो पशुभावबाट मुक्त गर्नलाई गायत्री श्रवण गरेर पत्ता सम्बन्धित पशुको बलि गरिन्छ। यो पञ्चबलिको विधानको सन्दर्भमा हामी आगामी समय चर्चा गर्ने नै छौँ। आगामी श्रृङ्खलामा यो अहिले भने एकजना दर्शक आउनुभएछ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर नमस्कार। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सातदोबाटोबाट हरिशरण बोल्दैछु। हजुर, सातदोबाटोबाट भन्नुहोस्, यहाँको शुभ नाम? हरिशरणजी। के थियो यहाँको जिज्ञासा? यो घर बनाएको थिएँ मैले एउटा, त्यो घरमा चाहिँ
पूजा कोठा राख्न लागेको थियो, त्यसको वास्तुको बारेमा मैले जान्न चाहेको। अब घरमा तपाईँले आज हामी मन्दिर र शिल्पशास्त्रको बारेमा चर्चा गरिरहेका छौँ र वास्तवमा घरमा मन्दिर राख्नु भएको छ भने मन्दिर कतापट्टि फर्काएर राख्नु भन्दा वास्तुअनुसार उत्तर पूर्व कुनामा मन्दिर राख्नुपर्ने हुन्छ। उत्तर पूर्वमा राखेको मन्दिरमा अब शिव पाञ्चायन हो, नारायण पाञ्चायन हो, देवी पाञ्चायन हो अथवा कुन पाञ्चायन देवता हुनुहुन्छ तत्सम्बन्धित पाञ्चायन देवताको स्थापना गरिन्छ। अझ तपाईँको मूल देवतालाई कुल देवता कुलदेवी पितृहरूको स्थापना गरिन्छ। पितृहरूको फोटो अथवा तस्बिर केही राख्छ दक्षिणबाट उत्तर फर्काएर राख्ने। साथसाथै देवताको स्थापना गर्दाखेरि दाहिनेपट्टि जहिले पनि गणेशलाई राख्ने, आफ्नो दाहिनेपट्टि गणेशलाई राख्ने। यसका साथसाथै दियो राख्दाखेरि घृतदीप र घिउको दियो र तेलको दियो दुई प्रकारको दियोको विधान गरिन्छ। दियो दायाँ बायाँ पनि राख्न सकिन्छ, कलश राख्न सक्नुहुन्छ, दायाँ बायाँ दुईवटा कलश राख्न सक्नुहुन्छ। साथसाथै तत्सम्म देवताको वाहनहरू राख्न सकिन्छ। साना साना वाहन भगवान् शङ्करको शिवलिङ्ग राख्दै हुनुहुन्छ भने शिवजीका साथसाथै शिवजीको वाहन बसा पनि राखिन्छ, त्रिशूल राखिन्छ, त्यहाँ साथ नाग राखिन्छ। यदि तपाईँको वाहनको स्वरूप कस्तो छ, कुन देवतालाई इष्ट मान्नुभएको छ तपाईँले? मैले शिवलाई, भगवान् शङ्करलाई इष्ट मान्नुभएको छ भने भगवान् शिवलाई बिचमा राख्ने, शिवजीलाई। साथसाथै त्यहाँ पाञ्चायनमा शिवजीलाई राखेपछि शिवजीको साथसाथै गणेशको मूर्ति आकृति पनि राख्नु, गणेश लक्ष्मीको आकृति अति आवश्यक छ। साथ सूर्यको पनि एउटा प्रतीक चिन्ह राख्नुपर्ने हुन्छ। साथसाथै नारायणको प्रतीक चिन्ह आवश्यक छ, देवीको प्रतीक चिन्ह आवश्यक छ। 5 देवताको प्रतीक चिन्ह भनेको सम्पूर्ण पाञ्चायन। गृहस्थहरूले पाञ्चायनको पूजा अनिवार्य रूपमा गर्नुपर्छ। पाञ्चायन देवताको पूजा गर्ने विधान गरिन्छ र तपाईँले पूजा गर्दाखेरि कता फर्केर बस्नुहुन्छ त्यो तपाईँ पूजा कोठा उत्तर पूर्वमा बनाउनु पर्यो। उत्तर पूर्वमा पूजा कोठा बनाइसक्नु भएको छ या बनाउँदै हुनुहुन्छ? अहिले राख्न लागेको छ। अहिले तपाईँले राख्न खोज्नु भएको नि अब धेरै राम्रो कि जुन घरमा वास्तुशास्त्र अनुसार भनिएको छ कि जुन घरमा देवताको मन्दिर हुन्छ, दैनिकमा शङ्ख घण्ट बज्छ, दैनिक देवताको स्तुति हुन्छ, धूप दीप नैवेद्य चढाइन्छ, धूप बालिन्छ भने त्यो घर त साक्षात् भगवान् आएर विराजमान हुनुहुन्छ, दुःख कष्ट निवारण हुन्छ भनिएको छ। र मन्दिर हजुर भन्नुहोस् त। पूजा कोठामा शयन कक्ष चाहिँ राख्न कतिको उचित हुन्छ? पूजा कोठामा शयन गर्न मिल्दैन। र यदि तपाईँको सानो मूर्ति अब एउटा कोठामै जीविकोपार्जन गर्नु परेको छ भने उत्तर पूर्वपट्टि कुनामा पूर्वबाट पश्चिम फर्केर या पश्चिमबाट पूर्व फर्केर देवतालाई राख्ने र सुत्दाखेरि पर्दा लगाइदिने। किनकि धेरै मानिसहरू कोठामा बस्ने अथवा एक कोठामा दुई कोठामा जीविका चलाउनु पर्छ। आफ्नो घर छ, स्वतन्त्र रूपमा त पूजा कोठा अलग्गै उत्तर पूर्वमा बनाउन सकिन्छ। तर पनि यदि त्यो छ भनेदेखि त्यो शयन कक्षमा सुत्नु हुँदैन भनिएको छ। सुत्न यदि पर्यो भने पर्दा लगाएर रात्रिकालीन शयन आरती भगवान्लाई शयन आरती गरिसकेपछि सुत्न सकिन्छ भन्ने विधान पाइन्छ। यसरी राखिने देवताहरूमा पनि शिवलाई राखेर प्रतिदिन 12 बजेभन्दा पहिले त्यहाँ जलधारा गर्ने। जलधारा प्रियो शिव भनेर भनिन्छ। भगवान् शङ्करलाई जलधारा बेलपत्र फुल आदि गरेर पुष्पहरू चढाएर प्रार्थना पूजा आह्वान सारा गरेर भगवान्लाई आह्वान गर्ने। रुद्रिका मन्त्र र ओम नमः शिवायको मन्त्र जप गर्ने र रुद्राक्ष धारण गर्ने त्यो शिव पाञ्चायनको पूजा गर्दाखेरि त्यसरी गर्न सकिन्छ। र देवता राख्दाखेरि लिङ्ग स्वरूप राख्दै हुनुहुन्छ या तपाईँले लिङ्ग स्वरूप राख्दा धेरै राम्रो। त्यही लिङ्ग पनि स्फटिकको लिङ्ग हुन्छ, शिलाको लिङ्ग हुन्छ। त्यो शिवलिङ्ग चाहिँ 16 अङ्गुलभन्दा माथि अग्लो हुनु हुँदैन। शिवलिङ्ग जुन 16 अङ्गुलभन्दा माथि हुनु हुँदैन, त्योभन्दा तल हुनुपर्छ। 10 अङ्गुल न्यून त अधिकतम 16 अङ्गुल 16 इन्च भनिन्छ। त्यो त्यतिभन्दा अग्लो मन्दिर मूर्ति राख्नु भएन। साथसाथै त्यहाँ राख्ने अन्य देवताहरूमा पनि अन्य देवता शिवलिङ्ग राख्यो, बसा राख्यो, अन्य देवताहरू पनि राख्न सक्नुहुन्छ। र साथसाथै श्रीयन्त्र अनिवार्य रूपमा राख्नु होला। श्रीयन्त्र राख्दाखेरि स्फटिकको श्रीयन्त्र, सुनको श्रीयन्त्र, पित्तलको श्रीयन्त्र तपाईँले राख्न सक्नुहुन्छ। मन्दिरमा सबै देवताहरू राख्न सकिनु भने पनि श्रीयन्त्र राखेपछि त्यो मन्दिरमा र वास्तु दोष निवारण पनि हुन्छ, मन्दिरमा श्रीयन्त्र राखेपछि कल्याण पनि हुन्छ। अर्को के प्रश्न छ? यो मठ पनि बनाउने भनेर हामी तुलसीको मठ भनेपछि तपाईँको घरबाट निक्लिँदाखेरि तुलसीको मठ दाहिनेपट्टि बनाउनुपर्छ। घरबाट निक्लिँदाखेरि यदि तपाईँ उत्तर पूर्व ईशान कोण पनि तुलसीको मठ राख्न सक्नुहुन्छ अथवा घरबाट निक्लिँदा गेटको दाहिने जता तपाईँ दक्षिण फर्केको गेट छ भने पनि दाहिनेपट्टि तुलसीको मठ राख्नु पर्यो। पूर्व फर्केको घर छ भने कता फर्केको छ तपाईँको घर? पूर्वै फर्केको छ। पूर्व फर्केको छ भने तपाईँको घरबाट निक्लिँदा दाहिनेपट्टि राख्नु पर्यो। यदि बाहिर ठाउँ छैन भनेदेखि छतमा उत्तर पूर्वमा तुलसीको मठ राख्न सक्नुहुन्छ। भएन भने घरको मुनि पनि उत्तर पूर्वमा राख्न सक्नुहुन्छ। तुलसीको मठ राख्दाखेरि घरबाट निक्लिँदा जुन जता गेट भयो भने दाहिनेपट्टि राख्ने एउटा विधान। एउटा चाहिँ छतमा पनि हामीले तुलसीको मठ बनाएर राख्न सक्छौँ। झन् त अहिले त यो विशेष गरेर तुलसीको विवाह गर्ने क्रम होइन, क्रम चाहिँ तुलसीको आहुति दिने जुन हाम्रो कृषि परम्परामा धान घरमा भित्र्याउने त्यसपछि नयाँ नुहागी खाने भनिन्छ। त्यो हवन आहुति गरिन्छ, नयाँ चामल ल्याएर पहिले भगवान्लाई अर्पण गरिन्छ, आहुति दिन्छ, हवन गरिन्छ। त्यसपछि बल्ल हाम्रो परम्परा यदि दिव्य छ र तुलसीको मठ त्यसरी बनाउन सकिन्छ। तुलसी मठ बनाउँदाखेरि त्यहाँ अलि अवश्य पनि तुलसीको मठ बनाएपछि त्यहाँ नारायण शालिग्रामसँग तुलसी दामोदरको पूजा पनि अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ।
अरू केही प्रसङ्ग छ केही घर बनाउँदै जाँदाखेरि बिमहरू पनि हालिएछ कि माथिपट्टि त्यो बिमहरूलाई चाहिँ अब कसरी गर्नु पर्ला अब त्यसले गर्दाखेरि हामीलाई केही असर पर्छ कि पर्दैन बिम यस्तो छ बिम मुनि तपाईँले सुत्नु हुँदैन बिम मुनि पूजा कोठा बनाउनु भएन बिम मुनि यदि पूजा कोठा बनेको छ सैनिक कक्ष बनेको छ भान्सा छ भनेदेखि त्यो माथिपट्टि फल्स लिङ्क लाउन सकिन्छ तामाको तार आरपार ओरदेखि परसम्म ओल्लो कुनादेखि पल्लोसम्म तामाको तार बाँध्न सकिन्छ त्यस साथसाथै अनि फल्स लिङ्क लाउनु भने त्यसको असर त्यसको प्रभाव दबाव कम हुन्छ र त्यसमुनि पूजा कोठा मुनि अथवा भान्सा मुनि अथवा सैनिक कक्ष मुनि बिम भरिसक्दो पर्नु हुँदैन बिमको लागि यो विषय ध्यान दिनुपर्ने हुन्छ अर्को प्रश्न के छ धन्यवाद तपाईँलाई उहाँ हरिशरणजी हुनुहुन्थ्यो उहाँले फोन गर्नुभएको थियो कि मन्दिर कसरी बनाउने दर्शकबिन मन्दिर बनाउँदा धेरै दर्शकहरूको जिज्ञासा मन्दिर बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने देवता शिवजीलाई तपाईँले इष्ट मान्दै हुनुहुन्छ भने शिवजीको देवीलाई इष्ट मान्दै हुनुहुन्छ भने केन्द्रमा देवीलाई साथसाथै नारायणलाई इष्ट मान्दै हुनुहुन्छ भने नारायणलाई केन्द्रमा अन्य देवतालाई वरिपरि पाञ्चायन देवतालाई पाञ्चायनका साथसाथै योगिनीहरू मातृका 10 महाविद्या साथसाथै 16 मातृका सप्तघृत मातृका 64 योगिनीहरूलाई पनि हामीले कलशमा आह्वान गर्छौँ पूजा गरिसकेपछि दियो कलश गणेश अनिवार्य दियोको पूजा कलशको पूजा र साथसाथै गणेशको पूजा सारा शक्तिको आधान गरिन्छ पूजा कोठामा जानुभन्दा पहिले हात खुट्टा धोएर शुद्ध पवित्र वस्त्र धारण गरेर मन्दिरभित्र पस्दा पनि भगवान गणेशको पूजा गर्दाखेरि रातो वस्त्र लाएर पूजा गर्ने भगवान शङ्करको यदि तपाईँ आगमको विधि अनुसार गर्दै हुनुहुन्छ भने तन्त्र अनुसार गर्दै हुनुहुन्छ रातो लाएर गर्ने यदि तपाईँ वैदिक परम्परा अनुसार यदि भगवान शङ्करको पूजा गर्दै हुनुहुन्छ भने सेतो लाएर गर्ने साथसाथै नारायणको पूजा गर्दै हुनुहुन्छ भने पिताम्बरधारी नारायणको पूजा गर्दाखेरि पिताम्बर धारण गरेर पहिलो वस्त्र लाएर पूजा देवीको पूजा गर्दै हुन्छ देवीको दर्शन गर्दै हुन्छ नि रातो लाएर भगवती कालीको गर्दै हुन्छ नि कालो वस्त्रको धारण साथसाथै भैरवको कालो वस्त्रको निलो वस्त्रको धारण भैरव र भैरवीको पूजालाई निलो र कालो वस्त्रको धारण साथसाथै जुन देवता हुनुहुन्छ तत्सम्म देवताको रङ लाएर देवताको जस्तो स्वरूप रुद्राक्ष धारण गरेर शिवको त्रिपुण्ड लगाएर भगवान शिवको यजन पूजन गर्न सकिन्छ साथसाथै नारायणको पूजा गर्दा ऊर्ध्वपुण्ड लगाएर तिलक धारण गरेर सम्पूर्ण देवताको सन्ध्योपासन सन्ध्या वन्दन गरेर देवताको पूजन गर्न सकिन्छ तत्सन्देह देवताको पूजा गरेर तत्सम्बन्धित स्वरूप आफ्नो स्वरूप बनाएर देवताको जस्तो स्वरूप अथवा तत्सम्म देवताको आकृति रङ स्वरूप स्वभाव चित्रहरू राखेर अथवा तपाईँ कुन प्रकारको मन्दिरको पूजा गर्दै हुनुहुन्छ तत्सम्म देवताको पूजन गर्ने विधान छ शास्त्रमा दर्शकबिन यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले हामीले विभिन्न विषयमा चर्चा गर्दा गर्दै समय सकिसकेको छ दर्शकबिन छायाङ्कनमा साथ दिने मित्र प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई कार्यक्रम वास्तुशास्त्रबाट आजलाई पनि बिदा दिनुहोस् फेरि आउने नै छौँ कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला हवस् त नमस्कार